ल है अब एउटा यसो एकछिन रमाइलोको लागि गेम खेल्ने नियम सियम भनेको एकदम सजिलो छ मैले जति भने त्यति बुझ्नुहोस् त्योभन्दा कम पनि नबुझ्नु होइन त्योभन्दा धेरै पनि नबुझ्नु यति गर्नु कि आफ्नो बेलुन छ नि जोगाउनुहोस् तपाईहरु सबैजनाको हातमा बेलुन छ सबैको हातमा सिङ्गो छ हैन त बेलुन जसको लास्टसम्म रहन्छ त्यो विजेता त्यसलाई म मौखिक के भनिदिन्छु विजेतालाई के भनेर म 1 2 3 भन्छु आफ्टर 3 गो है त आफ्नो बेलुन अन्तिमसम्म जोगाउनुहोस् है भाग्न त पायो अब भागे त गर्नु जे धेरै उहाँमा भाग्न पाइएन यसो वरिपरि यसो छकाउनु पर्यो ल है त 1 म होइन म अब 1 सब रेडी हो लौरो छ नि हैन सबैको सिङ्काहरू 2 3 गो ल आँखातिर नगर्छ है आँखातिर नगर्छ लाउँछ ल है ए अल्मा धेरै छ आज यु क्यान ए गो गो ए अल्मा त्यहाँ जानु पाएन कमान ओ कमान इन्भल्भ हुने होइन सर्टेन डिस्टेन्समा त बस्नु पर्यो नि त ओ सर्टेन डिस्टेन्समा त हुनु पर्यो ल है चारैतिर हेरेर न ठुलो मामा भान्जा भाइ दाइ छोरा छोरी पाइएन है केही पाइएन यहाँ एक दुई तीन चार 5 जना बहादुरहरू बाँकी बहादुरनीहरू ल हजुर हो एरिया ल अब खेलाडीले भन्नुहोस् अब आफूले सानो अलिकति ल ल है औ धेरै पारो भग्न पाएन आफैले जीवन त गाठे आफ्नो स्ट्राटेजी हो आफ्नो स्ट्राटेजी म ज्यान दिएर खेल्यो नि त अनि बी केयरफुल
ल अब अझै सानो दायरा अब दायरा अझै सानो मान्छे कम भयो धेरै पर भाग्नु पाएन कहाँबाट बेलुन फुस्केर ल खतरै हो सेफ्टी फर्स्ट है सेफ्टी फर्स्ट यो हिसाबले है कस्तो राम्रो छ दुई बिल्डिङ नजिक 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 कमन थाक्यो खोइ लोटला सेफ्टी है सेफ्टी फर्स्ट के अरे के भन्छ हिपहप सो फार अहिलेसम्मको विनर भनेकै अरमान हो एकदमै अहिलेसम्मको स्ट्राटेजी चेन्ज गरौँ है खेलाडीहरूलाई स्ट्राटेजी चेन्ज गरौँ यसरी सोझो भएर खेल्नु पर्ने रहेछ अनि पानी भित्रको माछा जस्तै रहेछ त Come near, Arman. Go. Come near, Arman. Oh. Look, quick, finish it. Finish it. 3, 2, 1, go. Laja. खेलाउने म तपाईले कसरी जित्यो भनेर भन्ने ए म भन्न बाँकी नै छ त मैले अहिले भन्थे त तपाईहरुलाई मैले तपाईहरुलाई भन्थे त ल जास ल त भेला हुनु त अनि म भन्छु मेरो कुरा अब लालियो त गर्दैन सबैको अनुहार पनि देखाउनु पर्यो नि बहादुरहरुको है मैले अघि तपाईहरुलाई सुरुमै भन्थे नि त मैले जति भने त्यति बुझ्नुस् त्योभन्दा धेरै पनि नबुझ्नुस् कम पनि नबुझ्नुस् भन्थे हैन आफ्नो बेलुन अन्तिमसम्म जोगाएर राख्नु भन्थे क्या मैले कसैको फुटाउनु भन्थेन कसैको फुटाउनु भने थिएन क्या मैले द्याट इज वाइ मैले अहिले पनि हिन्ट्स दिएँ सो फार अरमान इज उसले कसैको बेलुन फुटाएन आफ्नो जोगाउनलाई कुद्यो होइन हामी मान्छेहरू कस्तो हुन्छ भने नि आफू राम्रो हुनलाई अर्कालाई चाहिँ हेर्नु अहिले यहाँ सबैजना विनर हुन सक्थ्यो क्या अलग्ग लिएर बसिदिएको भए सबैको बलुन बस्थ्यो मैले 1 2 3 गो भन्नु पाएको छैन दायाँ र बायाँ न तेरो न मेरो के त्यो त लिनु ल है भनेको थिएँ
हो त्यही भएर चाहिँ हाम्रो मान्छेको स्वभाव नै प्रश्न राम्रोसँग नबुझिकन उत्तर मात्रै दिनु थाल्यो हो यो चाहिँ ओभरअलमा मान्छेको स्वभाव पनि यही हो क्या होइन हो हो यहाँ बसेको स्वभाव पनि त्यही देखि देखियो नि त हो त्यही भएर यो गेमको विजेता भनेको अरमान हो है सो सरी अब गिफ्ट सिफ्ट त केही पनि छैन जस्ट फर फन कङ्ग्रेचुलेसन्स यु आर द वान यु प्लेड भेरी वेल आर्मी च्यानल क्या खतरा मोटिभेसन स्पिच हो भेरी गुड थ्याङ्क यू ल